हेलो स्टूडेंट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी तिमीहरूको नेपाली व्याकरणको पाठ कालको अभ्यास छलाई हेर्नेछौँ है। अभ्यास छमा चाहिँ लेखिएको छ, तल दिएका वाक्य वर्तमान, भूत र भविष्यमध्ये कुन कालमा हुन् छुट्याएर लेख। यहाँ केही वाक्यहरू दिएको छ र वाक्य पढेर चाहिँ तिमीहरूले यहाँ छुट्याउनु पर्नेछ कि यदि त्यो वाक्य चाहिँ भूतकाल हो, वर्तमान काल हो कि भविष्यकाल हो भनेर है। यही कुरो हामी यहाँ हेर्दैछौँ। वाक्य रहेको छ, म बजार गएँ। म चाहिँ बजार गएँ, गइसकेको छ, यो भइसकेको कुरो हो। यसरी यहाँ वाक्यको अगाडि हामी कालमा चाहिँ लेख्नेछौँ भूत। त्यसरी नै दोस्रो वाक्य छ, तिमी पढे सफल हुँदो हौ। तिमी पढे है, यदि तिमीले पढ्यौ भने चाहिँ तिमी सफल हुन्छौ, तिमी सक्सेसफुल हुन्छौ भनेर भन्दैछ। पढ्यौ भने है, यदि पढ्यौ भने, पढेको छैनौ तर पढ्यौ भने, त्यसले गर्दा यो हुने कुरा छ, यसलाई हामी भविष्य लेख्छौँ है। राधा पढ्छे, अर्को वाक्य छ, राधा पढ्छे। राधा के गर्दैछिन्, पढ्दैछिन् है, पढ्छे। त्यसैले गर्दा यो वर्तमान लेख्छौँ हामी यहाँ। प्रदीप सिक्किम जानेछ। यहाँ प्रदीप चाहिँ कहाँ जाने रहेछ, सिक्किम। ऊ गएको छैन है, ऊ जानेवाला छ, भविष्य। ऊ फुटबल खेलिरहेछ, कसैलाई इङ्कित गरेर देखाएर बताइँदैछ कि ऊ चाहिँ फुटबल खेलिरहेछ है, खेलिरहेको कुरो बताइएको छ, यसैले यो वर्तमान हो। म गइरहेछु, म चाहिँ गइरहेछु, म जाँदैछु है भनेर यहाँ भनिँदैछ, यसले वर्तमान काल। अर्को छ तिम्रो, तिमी पाठशाला जानेछौ। तिमी चाहिँ कहाँ जानेछौ अरे, पाठशाला जानेछौ, गइसकेको छैन, जानेवाला छ, भविष्य। यसरी नै आज कवि गोष्ठीमा गए। आज चाहिँ कवि गोष्ठीमा भनेको कविहरूको जुन चाहिँ सम्मेलन छ है, एउटा मिटिङ जस्तो है, त्यहाँ गए भनेर भन्दैछ, त्यसले गर्दा यो भूत हो। भोलि नाटक हेर्न जानेछु, भोलि आउने समय, यसैले गर्दा भविष्य। त्यहाँ पूजा भइरहेछ, एउटा जग्गालाई पोइन्ट गरेर चाहिँ त्यहाँ पूजा भइरहेको यहाँ बताइँदैछ, यसैले यो हो वर्तमान। यसै गरी तिम्रो अर्को प्रश्न रहेको छ कि उदाहरण दिए जस्तै गरी तलका क्रियाबाट रूप परिवर्तन गर। यो चाहिँ अभ्यास नम्बर आठ छ है। र यहाँ चाहिँ तिम्रो वर्तमान काल, भूतकाल र भविष्यकाल तिनैवटा कालमा चाहिँ तिम्रो क्रियाको रूपलाई परिवर्तन गर्नुपर्नेछ। आज चाहिँ हामी खालि वर्तमान कालका क्रियाको रूप परिवर्तन गर्नेछौँ, र रहेको जुन चाहिँ तिम्रो भूतकाल र भविष्यकालको अभ्यासहरू छ त्यो चाहिँ हामी अर्को कक्षामा गर्नेछौँ है। र यहाँ लेखिएको छ, रुनु, लेख्नु र पढ्नु चाहिँ तिमीहरूको लेखिएको छ किताबमा है। रुनुको अगाडि लेखिएको छ, रुन्छ, रुन्छौ। यसरी नै यही आधारमा तिमीले लेख्नु र पढ्नुको पनि तिमीले क्रियाको रूप परिवर्तन गर्नुपर्नेछ। र हामी यहाँ लेख्दैछौँ, लेख्नुको हुन्छ लेख्छ, लेख्छौ। पढ्नुको पढ्छ, पढ्छौ। यसरी तिमीहरूले यस क्रियाहरूको रूप परिवर्तन गर्नुपर्नेछ। र आज चाहिँ हामी नानीहरू यति नै गर्नेछौँ। यी सबै अभ्यासहरू तिमीहरूले आफ्नो किताबमा नै गर्नुपर्नेछ है। र रहेको अभ्यास जति पनि छ त्यो हामी अर्को कक्षामा हेर्नेछौँ। आज हामी यति नै गर्नेछौँ। धन्यवाद।